नेपाली कांग्रेस सांसदीय दलको नेता मा शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। सांसदीय दलको कार्यालय सिंहदरबारमा बुधबार भएको निर्वाचनमा कांग्रेस महामन्त्री गगन कुमार थापालाई 39 मतदानले पराजित गर्दै सभापति देउवा दलको नेतामा निर्वाचित हुनुभएको हो। निर्वाचनमा देउवाले 64 मत पाउँदा थापाले 25 मत पाउनु भएको निर्वाचन समितिका संयोजक भीष्मराज आङदेम्बेले जानकारी दिनुभयो। सांसदीय दलको नेता चयनका लागि प्रतिनिधि सभामा निर्वाचित 89 जना सांसदहरूले मतदान गरेको उहाँले बताउनुभयो। साथीहरू, यो नेपाली कांग्रेस संसदीय दलको विधान संशोधन तथा परिमार्जन सहित 2074 धारा 5 बमोजिम संसदीय दलको नेता पदको लागि आज सम्पन्न निर्वाचनमा संसदीय दलको नेता पदका उम्मेदवार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गर्नुभएको र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5-4 बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गर्नुभएकोले नेपाली कांग्रेस संसदीय दलको नेता पदमा त्यस्तै दलको नेतामा निर्वाचित भएपछि देउवाले निर्वाचन सम्पन्न गरेको प्रति सबैलाई धन्यवाद दिनुभयो। उहाँले पार्टीलाई एकताबद्ध बनाएर बलियो रूपमा अघि बढ्ने धारणा राख्नुभयो। त्यस्तै महामन्त्री थापाले निर्वाचनको परिणामलाई आफूले सहज रूपमा स्वीकार गरेको बताउनुभयो। उहाँले अहिले कांग्रेसको नेतृत्वमा नै सरकार बनाउनु पर्ने भन्दै अप्ठ्यारो कोठामा आलो पालो प्रधानमन्त्रीको सहमति गर्न नहुनेमा जोड दिनुभयो। बन्द कोठामा भएका सहमतिको जवाफदेही कांग्रेस हुन नसकेको उहाँको भनाइ छ। थापाले आफू सांसदीय दलको नेता हुन कोसिस गर्ने भन्दै आफू सरकारमा सहभागी नहुने बताउनुभयो। पर्दैन, जसरी चलेको छ त्यसरी चल्नुपर्छ भनेर भन्नुभएको कुरालाई त मैले सहजतापूर्वक लिनु पऱ्यो, त्यसलाई त्यसकै सङ्केतको रूपमा लिनु पऱ्यो। नेपाली कङ्ग्रेस संसदको ठुलो पार्टी भएको, गठबन्धनको पनि पहिलो पार्टी भएको हुनाले गर्दा राज्य संसदीय दलको नेताको निर्वाचन सँगसँगै अब हाम्रो नेतृत्वमा सरकार बनाउने कुराको औपचारिक रूपमा अहिलेसम्म भएको अनौपचारिक छलफलहरू छन्, औपचारिक रूपमा ती कुराहरू प्रारम्भ हुन्छन् नै। दुईवटा कुरा यो समयमा म प्रश्न बनाउन चाहन्छु। एउटा कुरा, नेपाली कङ्ग्रेसको संसदीय दलकै नेताले नै यसको पहल गर्ने हो, छलफल गर्ने हो। तर यति कुरा के हो, नेपाली कङ्ग्रेसले गर्ने कुनै पनि निर्णयहरू, नेपाली कङ्ग्रेसको नाममा हुने कुनै पनि निर्णयहरू, चाहे त्यो सरकारको आलोपालो होस्, चाहे त्यो राष्ट्रपतिका सन्दर्भमा होस्, ती कुनै पनि निर्णयहरू पारदर्शी भएनन्। ती कुराहरू चाहिँ सम्बन्धित कमिटीहरूभित्र छलफल भएन र नभइकन ती निर्णयहरू भयो भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्ज हुनेछ। यति कुरा म अहिले भनिराख्छु, नेपाली कङ्ग्रेसले कुनै पनि अर्को पार्टीसँग सरकार चलाउने विषयको सन्दर्भमा आलोपालो गर्ने भनेर चाहिँ यो कुनै खालको यदि समझदारी गर्छ, कुनै खालको अन्डरस्ट्यान्डिङ गर्छ भनेर भन्यो भने त्यो पार्टीसँग संस्थागत रूपमा भएको छ भने नेपाली कङ्ग्रेस पार्टीले त्यसलाई बोक्छ, हामी त्योसँग बाँधिन्छौँ। तर होइन, योभन्दा अगाडिका योभन्दा अगाडिको समयहरूमा जस्तै आलोपालो गर्ने भनेर कुरा चाहिँ बन्द कोठाभित्र अँध्यारो कोठाभित्र नेताहरू बसेर गर्नुहुन्छ भने त्यसलाई नेपाली कङ्ग्रेसले बोक्दैन र भोलि नेपाली कङ्ग्रेसले धोका दियो भनेर कसैले भन्न पाउनुहुन्न, हामी त्यो निर्णयसँग बाँधिँदैन। संसदीय दलको नेताले नै निर्णय गर्ने हो, तर संसदीय दलको नेताले त्यसलाई प्रस्ताव गर्नुहुन्छ, हाम्रो संसदीय दलभित्र छलफल हुन्छ, पार्टीको सम्बन्धित कमिटीभित्र छलफल हुन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रपतिको कांग्रेस सभापति देउवा यो सँगै 6 पटक पार्टीको सांसदीय दलको नेता बन्नु भएको छ। यसअघि उहाँ 2051, 2058, 2063, 2072 र 2074 समेत सांसदीय दलको नेता निर्वाचित हुनुभएको थियो।